आदरणीय सबै मित्र कथा प्रसंगलाई श्रवण गर्नु अगाडि भगवतीको पुष्पाञ्जली गरौ फूल लिएर नमन गरेर बस्नु यम ब्रह्मा वरू रुद्र मरुतस्तुन्वन्ति दिब्बेस्तवे वेद साङ्कवदक्रमो पनिस्सदय गायन्ति यम सामगा ध्यानावस्थित तत् गतेन मनसा पश्यन्तीयं योगिनो यशान्तं न विदुः सुरा सुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचरचितो जलवपु शुक्लाम्बरा मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मूकं करोति वाचालम् पङ्गुं लङ्घयते गिरिं यत्कृपात्तमहं तमहं वन्दे परमानन्दमाधवम् नमो भगवते तस्मै व्यासायमितते जसे यस्या प्रसादाद् वक्ष्यामि नारायणकथामि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत ॐ श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः अथ कुमार कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि त्यसपछि चन्द्रावतीले साली नदीमा बगाएका ती आठ रोटीमध्ये चारवटा एउटी नागिनीले पाइन र हातमा लिए खोसी हुँदै मन मने भन्न लागिन् यस्तो अपूर्व रोटी कसले बगाएछ मेरा स्वामी घरमा छैनन् बाह्र वर्ष भयो कता गयो होलान् उनलाई नखुवाई एक्लै म कसरी खाऊँ बरु एकपटक खोजी गर्नेछु भेट भयो भने दुवैजनालाई दुई दुई रोटी बाँडी खाउँला यति भने गण्डकी नदीको तीरमा खोजी गर्दै गइन् त्यसै गरी ती आठ रोटीमध्ये बाँकी चारवटा रोटी तिनी नागिनीका पति नागले पाएर खोसी हुँदै भने आहा कस्तो अपूर्व रोटी पाएँ यो रोटी मेरी स्त्रीलाई नखुवाएँ म एक्लै कसरी खाऊँ म परदेश आएको पनि बाह्र वर्ष भयो अब घर फर्की जनाले दुई रोटी बाँडे खाउँला यति पनि घर जान भनी हिँडे समुद्र र साली नदीको सङ्गममा श्री सस्तानी भवानीको प्रसाद ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो नागिनीले धेरै हर्ष मानेर भनिन् हे स्वामी तपाईँ निष्ठुरी भएर मलाई एक्लै साढे यतिका वर्षसम्म कहाँ जानुभएको थियो मेरो भाग्यले आज तपाईँको दर्शन मिल्यो कसैले बाहे पठाएका चारवटा अपूर्व अपूर्वरोटीहरू मैले पाएकी छु तपाईँलाई नखुवाएँ म एक्लै कसरी खाऊँ भने खोजी गर्दै यहाँसम्म आए लौ खानुहोस् यति पनि आफूले पाएका चार रोटी मध्येमा दुई रोटी नाग लगाइदिन् देखि नागले पनि भने हे स्त्री तिमीले भेटे जस्तै चारवटा रोटी मैले पनि पाएको छु तिमीलाई नखुवाई कसरी एक्लै खाऊँ भने साथमा लिइआएको छु यति पनि आफूले पाएका चार रोटी मध्ये यो रोटी नागिनीलाई दिए त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागले भने हे स्त्री बाह्र वर्षसम्म हामीहरूको भेट भएको थिएन तर यिनै रोटीका प्रभावले आज हाम्रो भेट भयो जसले यी रोटीलाई बहाइपठ त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस् लक्ष्मी प्राप्ति पनि हुन् शत्रु नाश हुन् नागले अनेक आशीर्वाद दिए त्यो सुनि नागिनीले पनि भनिन् हे स्वामी त्यसलाई म पनि आशीर्वाद दिन्छु यी रोटी बगाउनेलाई नवग्रहले पीडा नगरी सधैँ प्रसन्न भई रक्षा गरुन् बोध प्रेत राक्षस आदिले पनि पीडा गर्न नसकुन् राजलक्ष्मी त्यसका बसमा परुन् फेरि हामीहरू चाहिँ स्त्री पुरुष कसैसित छुट्टी गएका भए पनि चाँडै भेट होस् यति भनी नागिनीले पनि आशीर्वाद दिइन् त्यसपछि नागका काखमा का नागिनी बसिन् र उनीहरू आफ्ना वासस्थानमा गए कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट लाओने देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटा खरको छाप्रामा बसेकी अत्यन्त सुन्दरी चन्द्रावती ब्राह्मणदेखि सोध्न लागे हे सुन्दरी तिमी देवकन्या हो कि विद्याधर कन्या हो कि स्वर्ग कि अप्सरा रम्बा तिलोत्तमा वा उब्स उर्वशी को हो फेरि एक्लै यहाँ किन बसिरहेको छौ ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन् हे लोक हो म देवकन्या अप्सरा कोही होइन वरणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी गोमा ब्राह्मणीका पुत्र नवराज की स्त्री हुँ हिजो स्वर्गका अप्सराहरू यस नदीको तिरमा आए स्वस्तानीको व्रत गरे अनि मैले पनि उनीहरूको संसर्गमा श्री स्वस्तानी भवानीको व्रत गरी पूजा गरेर रातभर जागा भई भइरहेको छु चन्द्रावतीको कुरा सुनेर लाउन्ने देशका लोकहरूले आश्चर्य मान्दै आपसमा चन्द्रावतीको कुरा सुनेर लावण्य देशका लोकहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन् यो कुरा हो होइन राजा छेउ भनौँ यतो यस्तो भनी सल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदै साली नदीको तिरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे यति लोकहरूले भनेको सुनि नवराजले चन्द्रावतीलाई सम्झी भन्न लागे लो हो लोक हो तिमीहरूले ठिक भन्यो चन्द्रावती ब्राह्मणी मेरो स्त्री हो राज्यको व्यस्तताले बाहिर राखेथे अब तिमीहरू गई बोलाएर ल्याऊ यति भने पालकी र नाना वस्त्र अलङ्कार पठाइदिएँ फेरि मन्त्रीलाई बोलाएर भने हे मन्त्री मेरो स्त्री चन्द्रावती शाली नदीको तिरमा आइबसेकी रहेछ लावण्य देशका लोकमार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिरे नाच गीत गीतवाद्यादि गरी लिन पठाइदेऊ म पनि परसम्म लिन आउँला हात्ती गोडा छत्र चामर इत्यादि तयार गर भनी अराए मन्त्रीले हवस पनि सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि गए लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे हे महारानी नवराज राजाले तपाईँलाई लिन पठाएको हुँदा हामी आएका छौँ यो पालकी वस्त्र अलङ्कार पनि ल्याएका छौँ चाँडो जाउँ लोकहरूको कुरा सुनेर चन्द्रावतीले शिष्टि स्वस्तानी भगवानीलाई सम्झदै मनमनाइ भन्न लागिन् मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ आज व्रतको फल प्रत्यक्ष पाएँ हे करुणामया तपाईँलाई कोटि नमस्कार छ पापी नि नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखका समुद्रदेखि पार गर्नुभयो हे लोकेश्वरी तपाईँलाई कोटि नमस्कार छ हे परब्रह्म तपाईँले सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे यस्तै तपाईँलाई कोटी कोटि नमस्कार छ हे भगवती तपाईँका कृपालवण्य देशकी रानी हुन लागेँ यति पनि हर्षित मन गरी वस्त्र अलङ्कार पैरी पाल्कीमा बसेर लोकसमेत भई लावण्य देशमा गइन् सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाए हतपत्त पा हेर्न लागे हतारमा कसैले पाकेको भाँद छोडी निस्के कसैले खाँदा खाँदै धातै नधोइ निस्के कसैले छोरा छोरी बोके कसैले छोरा छोरी रुवाई रुवाई निस्केर दगोर्दा कसैको हात भाँचियो कसैको पाओ भाँचियो नवराज राजाले चन्द्रावतलाई नाना मङ्गल यात्रा गरी दरबार भित्र मित्राए भित्रा श्रीस्कन्द महाप्राणे माहेश्वरखण्डान्तर्गत केदारखण्डे कुमार अगस्त संवादे श्री सुस्तानी परमेश्वरी व्रतकथाय चन्द्रावती प्रवेशो नाम ऊनत्रिंशोध्याय श्री उमामहराभ्याम नमो नमः उपानयतु मंगलम वह सकल जगन्मंगला लय श्रीमान दिनकर किरणनि बोदिता नवनलिन तलनि कृष्ण काले वर्षतु परजन्य पृथ्वी सस्य सालिनी देसो यम छोवरहितो ब्राह्मण संतु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां सतां तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धुसरस्वती च तीर्थानि सर्वाणि पसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गा या कुन्देन्दुतुसारहारधवला या सुब्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामं पातु सरस्वतीं भगवती निश्शेषजाड्यापः कायेन वाचामनिसिन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् नारायणायेति समर्पयामि